हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईलाई मेरो च्यानलमा। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग गुगलको थ्रुबाट चाहिँ हामीले कसरी ट्रेन्डिङमा रहेको टपिकहरु खोज्ने, जुनमा हामीले भिडियो बनायौं भने चाहिँ हाम्रो भिडियो छिटो भाइरल हुन्छ र धेरै भन्दा धेरै भ्युअर्सहरुले चाहिँ हाम्रो भिडियो हेर्छन्। आज यही बारेमा चाहिँ म तपाईहरुसँग केही कुराहरु शेयर गर्न गइरहेको छु र यसरी ट्रेन्डिङमा रहेको टपिकहरु कसरी थाहा पाउने र कहाँबाट चाहिँ हामीले खोज्ने भन्ने बारेमा म तपाईहरुलाई मैले जानेको कुराहरु शेयर गर्न गइरहेको छु। त्यसैले साथीहरु भिडियो पुरा हेर्नुस् र यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्स्क्राइब गर्नुस्, आफ्नो साथीभाइहरुसँग शेयर गर्नुस्। र साथीहरु यति भन्दै अहिलेको भिडियो सुरु गरौँ। साथीहरु जब हामीले युट्युबमा चाहिँ भिडियो अपलोड गर्छौं, त्यो भिडियोलाई चाहिँ धेरै भ्युअर्सहरुले हेर्नको लागि वा हाम्रो भिडियोलाई चाहिँ भाइरल बनाउनको लागि जहिले पनि हामीले चाहिँ ट्रेन्डिङमा रहेको टपिकमा भिडियो बनायौं भने मात्र त्यो चाहिँ सम्भव हुन्छ। र यदि हामीले ट्रेन्डिङमा रहेको टपिकसँग रिलेटेड भिडियो बनाएनौं भने हाम्रो भिडियो चाहिँ भाइरल हुँदैन, मान्छेले हेर्दैनन्। त्यसैले यदि युट्युबमा चाहिँ छिटो ग्रो हुनु छ हैन, छिटो सब्स्क्राइबर बढाउनु छ, वाच टाइम बढाउनु छ भने जहिले पनि हामीले चाहिँ सुरुमा ट्रेन्डिङमा रहिरहेको टपिकहरु चाहिँ के हो त्यो चाहिँ खोजेर हामीले त्यस सम्बन्धी चाहिँ भिडियो बनायौं भने हाम्रो च्यानल चाहिँ छिटो ग्रो हुन्छ, हामीले छिटो सब्स्क्राइबरहरु चाहिँ गेन गर्न सक्छौं। र साथीहरु आज यही टपिकसँग रिलेटेड तपाईले चाहिँ एउटा एप्लिकेसनको माध्यमबाट कसरी चाहिँ ट्रेन्डिङमा रहिरहेको टपिकहरु खोज्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ कसरी तपाईहरुले भिडियो बनाउन सक्नुहुन्छ भन्ने बारेमा म तपाईहरुसँग यही कुराहरु शेयर गर्न गइरहेको छु। त्यसैले साथीहरु तपाईहरुले यो भिडियो चाहिँ एकदम पुरा हेर्नुस्, तपाईले पनि अनि त्यस्तो ट्रेन्डिङमा रहेको टपिकहरु पाउनु हुनेछ। तपाईले आफै आफ्नो फोनबाट चाहिँ खोज्न सक्नुहुनेछ र त्यो सम्बन्धी भिडियो बनाउनु भने तपाईको च्यानल पनि छिटो ग्रो हुनेछ। र तपाईहरुलाई म लाइभ मेरो मोबाइलको स्क्रिनमा लगेर स्टेप बाइ स्टेप सबै देखाउँछु। कृपया ध्यान दिएर यो भिडियो चाहिँ पुरा हेर्नुहोस्। साथीहरुले अब तपाईहरुले चाहिँ त्यो ट्रेन्डिङमा रहेको टपिकहरु चाहिँ पत्ता लगाउनको लागि तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ हैन। त्यो एप्लिकेसनको नाम हो ट्युबर प्रो। साथीहरु यो ट्युबर प्रो भन्ने हुन्छ, मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु। तपाईले यो चाहिँ प्ले स्टोरबाट फ्रीमा पनि डाउनलोड गर्न सक्नुहुन्छ। र जब तपाईहरुले यो एप्लिकेसन चाहिँ खोल्नुहुन्छ साथीहरु, यसमा चाहिँ के आउँछ भने यस्तो खालको इन्टरफेस हुन्छ हैन। योबाट तपाईले ट्रेन्डिङमा रहेको ट्यागहरु, किवर्डहरु हैन, तपाईको भिडियोको लागि टाइटल, त्यस्तो सबै चाहिँ यो एप्लिकेसनबाट चाहिँ खोज्न सक्नुहुन्छ। र तपाईले चाहिँ जब सर्च गर्नुहुन्छ एकदम रिसेन्टली ट्रेन्डिङमा रहेको ट्यागहरु यसले देखाइदिन्छ। अब ट्यागको सँगसँगै हामीले टाइटलको कुरा गरिरहेछौँ। यसमा चाहिँ टाइटल ट्रेन्डिङमा रहेको टाइटल चाहिँ कसरी खोज्ने, अब त्यसको लागि हो साथीहरु यहाँनेरि ट्रेन्डिङ लेखेको छ, यहाँनेरि गुगल ट्रेन्ड्स भनेर लेखिरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। यो 4th नम्बरमा तपाईले यो गुगल ट्रेन्डबाट चाहिँ अहिलेको रिसेन्टली एकदम ट्रेन्डमा रहेको हैन चलिरहेको टपिकहरु चाहिँ यसमा भेट्न सक्नुहुन्छ, जुनमा चाहिँ तपाईले त्यो टाइटल राखेर भिडियोहरु बनाउनु भने तपाईको च्यानलमा छिटो भ्युअर्स र सब्स्क्राइबर बढ्न सक्ने सम्भावना धेरै हुन्छ। र म तपाईहरुलाई चाहिँ यो खोलेर देखाउँछु हैन। जब तपाईले चाहिँ गुगल ट्रेन्डिङमा क्लिक गर्नुहुन्छ तपाईको चाहिँ यस्तो खालको यो आउँछ हैन। आज सन्डे अगस्त 30 लेखिरहेछ। अब यसमा रहेको 1 मिलियन सर्च यसरी है साथीहरु। अब तपाईले यहाँ चाहिँ टपिकहरु देखाइरहेछ, यो VMAS भनेको यसलाई 1 मिलियन जनाले सर्च गरेछन्। अब पोर्टल्यान्ड सुटिङ हैन, सुटिङ भएछ पोर्टल्यान्डमा, त्यो 200K प्लसले सर्च गरेको छ। सेन्चुरी लिंक हो, यसरी चाहिँ तपाईले खोज्न सक्नुहुन्छ के। अब यी टपिकमा हैन यहाँनेरि अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ, यदि यो 4वटा टपिकसँग रिलेटेड तपाईले कुनै पनि भिडियो बनाउनु भयो भने चाहिँ तपाईको भिडियो चाहिँ एकदम भाइरल हुने सम्भावना धेरै हुन्छ, किनभने 1 मिलियन जनाले सर्च गरेको छ। जब तपाईले यसमा खोज्नुहुन्छ रिलेटेड क्वेरीजहरु छ यहाँनेरि, यस्तोहरु खोजेर चाहिँ तपाईहरुले आफ्नो भिडियोमा हाल्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के छ भने रियल टाइम ट्रेन्डिङ भन्ने पनि छ। यसमा चाहिँ तपाईले क्लिक गरेर पास्ट 24 आवर्ससम्ममा चाहिँ सबैभन्दा धेरै सर्च गरिएको टपिकहरु चाहिँ र त्यो कुराहरु चाहिँ के हो भनेर पनि यसरी देखाउन यो एप्लिकेसनले चाहिँ देखाइरा हुन्छ। र तपाईले चाहिँ अरु हैन टप 3 सम्ममा रहेको टपिकलाई चाहिँ टप 3 सम्ममा रहेको टपिकसँग रिलेटेड हैन त्यो टपिकहरुसँग रिलेटेड भिडियो बनाएर चाहिँ आफ्नो युट्युबमा अपलोड गर्नुभयो भने तपाईले धेरै भन्दा धेरै भ्युअर्सहरु चाहिँ पाउन सक्नुहुन्छ। तपाईको भिडियो चाहिँ एकदम ट्रेन्डिङमा जान सक्छ, किनभने यो 24 आवर्समा चाहिँ सबैभन्दा धेरै सर्च गरिएको टपिकहरु यिनीहरु। अब अर्को छ यो माथि म्यापको साइन देखाइरहेछ साथीहरु। तपाईले यो म्यापमा गएर चाहिँ के गर्नु पनि सक्नुहुन्छ भने तपाईले आफ्नो कन्ट्रीमा चाहिँ कुन चाहिँ ट्रेन्डिङमा हैन कुन चाहिँ टपिक चाहिँ एकदम ट्रेन्डमा छ
त्यो पनि खोज्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँले आफ्नो कन्ट्री लाएर होइन त्यसमा यसरी पनि फिल्टर गरेर सर्च गर्न सक्नुहुन्छ। र यो साथीहरू यसरी चाहिँ तपाईँले आफ्नो युट्युबको लागि ट्रेन्डिङमा रहेको टपिकहरू खोजेर त्यो सम्बन्धी भिडियो बनाएर चाहिँ तपाईँले धेरैभन्दा धेरै भ्युअर्स र सब्सक्राइबर गेन गर्न सक्नुहुन्छ। ओके साथीहरू, मैले तपाईँहरूलाई आइडिया दिइ नै हालेँ होइन। तपाईँले त्यो ट्युबर प्रो भन्ने एप्लिकेसनको हेल्पबाट चाहिँ गुगल ट्रेन्डमा रहेको एकदम हटेस्ट टाइटलहरू होइन ट्यागहरू चाहिँ प्रयोग गरेर आफ्नो युट्युब च्यानलमा पनि त्यो टाइटलहरूसँग रिलेटेड भिडियोहरू हाल्नुभयो भने तपाईँको भिडियो पनि धेरैभन्दा धेरै सर्च हुने सम्भावना हुन्छ र त्यसले गर्दाखेरि तपाईँको च्यानल पनि छिटो ग्रो हुन्छ। र यसरी तपाईँले इन्टरनेसनल टाइटलहरू मात्र नभएर तपाईँले आफ्नो कन्ट्री सेलेक्ट गरेर कन्ट्रीमा चाहिँ रहिरहेको एकदम सर्च भएको कुराहरूको टाइटलहरूलाई पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले आफ्नो च्यानल छिटोभन्दा छिटो ग्रो गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँहरूले भिडियो कस्तो लाग्यो? मलाई लाग्छ तपाईँहरूलाई यो भिडियोले चाहिँ केही हेल्प गर्नेछ तपाईँहरूको च्यानल ग्रो गर्नको लागि। र साथीहरू, यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्। म यस्तै टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्छु। र साथीहरू, आजको लागि यति। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि राम्रोसँग बस्नुहोस्। हस्त, नमस्ते।